आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले कौशल कुमार सिंहज्यूलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय पिछडा वर्ग महासङ्घका उपाध्यक्ष। आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि अन्तर्गत आज हामीले कौशल कुमारज्यूलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय पिछडा वर्ग महासङ्घका अध्यक्ष हुनुहुन्छ। आज हामीले मधेसको आन्दोलन, मधेसको कृषि, मधेसी मुद्दा लगायत विभिन्न विषयहरूमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार कौशल सर। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद सर। मैले विशेष गरी यहाँ मधेस भनेपछि अन्नको भण्डार, सिङ्गो देशलाई पाल्ने एउटा मधेस अन्नको भण्डार मानिन्छ र यो अन्नको भण्डारमा आज खडेरी लागेको छ। एक प्रकारको यो जलवायु अनुकूलनका कारण निकै समस्यामा हाम्रो मधेस परिरहेको छ। अलिकति यहाँले हामीले कुराकानी गर्ने सिलसिलामा हिजोको कृषि मधेसमा कस्तो थियो अलिकति बताइदिनुहोस् न। होइन, एउटा कुरा त तपाईँले सबभन्दा पहिला मधेस अन्नको भण्डार हो भने हामी देशले मान्दै आएका छौँ। हजुर। र त्यही अनुसारको योजना र नीतिहरूमा त्यसको कार्यान्वयन हुनुपर्ने हो। हजुर। तर मधेसलाई अन्नको भण्डार बनाउनको लागि राज्यले गर्नुपर्ने फेसिलिटेड कामहरू, राज्यले त्यसको लागि बनाउने योजनाहरू, नीतिहरू, हजुर, त्यसमा चाहिँ कहीँ मात्रै भनौँ न, धेरै हदसम्म राज्य चुकेको छ। राज्यले मधेस र तराईलाई तपाईँको यस्तो हाम्रो उपजाउ भूमि हो, किनभने पहाडको काँधमा मतलब के भन्छ त्यसको नजिकै रहेको त्यो भूभाग हो हाम्रो तराई मधेसको भूमि। त्यो भूमिमा उब्जाउ भूमि हो। फेरि हाम्रो यो यस्तो उब्जाउ भूमि हो, हामीले यो भूमिमा उब्जिने भूमि, मधेसको उब्जाउ हुने भूमि र त्यही खण्डहरू अब गङ्गाको फाँटतिर जाँदाखेरिको भूमिमा हाम्रो भूमि त्योभन्दा बढी उब्जाउ भूमि रहेको छ। त्यसको त्यो तत्त्वहरू पाउने हुन्छ नि, उब्जाउको लागि जुन माटोमा पाउने तत्त्वहरू त्यो चाहिँ त्यताभन्दा राम्रो छन् हाम्रो यहाँ। तर के छ भने यो सरकारले तपाईँको अहिलेसम्म त्यो भूमिलाई कसरी प्रयोग गर्ने, देशको हितमा, जनताको हितमा, त्यतातिर कामै गर्न नसकेको अवस्था रहेको छ। त्यस कारणले एकताका हामी सुन्थ्यौँ कि मधेसको यति उब्जाउ हुन्थ्यो कि हामी त्यो भारतमा निर्यात गर्थ्यौँ, हामी भारतमा बेच्थ्यौँ। त्यो त मैले नै हेरेको थिएँ। मेरै बच्चामा हामीहरू हाम्रै खेतको धानहरू इन्डियामा गएर बेचिन्थ्यो, त्यो हुन्थ्यो। त्यो कुरा त पहिला मैले नै देखेको, अरूभन्दा पनि छैन। त्यस्तो अवस्थामा अब त्यो किन भएन? अब मधेसमा किन त्यति उब्जाउ हुँदैन कि हामी आफ्नो देशको जनताले पनि खुवाउन सकौँ? निर्यातको कुरा त त्यो एक स्टेप माथिको कुरा हो। हामी आफ्नो देशलाई पनि पाल्न सक्दैनौँ, देशलाई पनि खुवाउन सक्दैनौँ। त्यो त अब यति ठुलो हाम्रो मधेसको क्षेत्रफललाई हामीले प्रयोग गर्न सकेका छैनौँ, राज्यले प्रयोग गर्न सकेको छैन। त्यो त राज्य सञ्चालकहरूलाई लाज मान्नुपर्ने कुरा हो। आँखा निहुराएर कुरा गर्नुपर्ने हो यो विषयमा राज्यले, किनभने उनीहरूले गर्न सकेको छैन, असफल भइसकेको हो। त्यस कारणले त्यसको मुख्य कारण के हो भने अहिले तपाईँ कुरा गर्नुहुन्छ देशमा तपाईँको 69% भूमि जुन छ त्यो भूमिमा चिस्यान र ओसिलोपन राम्रो छ भनेको खेतीको लागि राम्रो मानिने भूमि हो त्यो। तर त्यो मधेसमा जाने हो भने 94% हो त्यो, जहाँ राम्रो खेती गर्न सकिन्छ। तर के भन्छन् भने हामी त्यहाँ न बिउको राम्रो व्यवस्था गर्न सकेका छैनौँ, न खादको राम्रो व्यवस्था गर्न सकेका छैनौँ, न तपाईँको कुन माटोमा कुन बाली उत्पादन हुन्छ त्यसको लागि आजकल वैज्ञानिक खेती गर्नको लागि त्यहाँ तपाईँको त्यसको टेस्टिङ हुँदो रहेछ।
माटोको परीक्षण हुन्छ, त्यो पनि गर्न सकेका छैनौँ हामी। समयमा अहिले मधेसमा जानुभयो तपाईँको मलको लागि हाहाकार हुन्छ, जानु त्यहाँ मारामार छ, झगडा छ, लडाइँ छ, दिनै सकिरहेको छैन किनभने आवश्यकता धेरै छ, सप्लाई थोरै भएको छ। त्यस कारणले यो सरकारको नीतिले गर्दा, यो सरकारको नीति नै छैन कि मधेसलाई तपाईँको ऊर्जावान बनाऊ, क्षमतावान बनाऊ, त्यो छँदै छैन। अहिलेको जिडिपीमा को तपाईँको 39% तपाईँको कृषिको योगदान छ। हजुर, त्यतिकै अहिले तपाईँको रेमिटेन्सको पनि पुगिसक्यो यो जिडिपीमा। तर चाहिँ हामी यो जिडिपीलाई बढाउनको लागि कसरी खेती गर्न सकिन्छ, कसरी त्यो उब्जाएर त्यो अहिलेको कृषि जुन परम्परागत खेती भइरहेछन् हाम्रो मधेसमा, त्यो परम्परागत हुने खेतीलाई वैज्ञानिक रूपमा कसरी त्यसलाई लाने, त्यतातिर सरकारले कुनै ठोस योजना बनाउन नसकेर मधेसको कृषिले तपाईँको असफलतामा छ, मधेस गरिबीमा छ। किनभने मधेसको मुख्य तपाईँको आय स्रोत भनेको कृषि हो। कृषिमा मधेसका जनता डिपेन्ड छ र त्यो जनताको आय स्तर बढाउनको लागि कृषिमै आय स्तर बढाउनु पर्ने हुन्छ, कृषिकै जुन व्यापारीकरण गर्नुपर्ने हुन्छ, कृषिकै औद्योगिकरण गर्ने हुन्छ। कृषिमा पनि विभिन्न बालीहरू हुन्छन् नि, तपाईँको खाद्यान्न बाली छन्, तेलहन बाली छन्, दलहन बाली छन्, नगदे बाली छन्, तपाईँको औद्योगिक बाली छन्, त्यो जडीबुटीको बालीहरू छन्। तपाईँ कुन बालीलाई कसरी गर्ने कि त्यो खेती तपाईँको आयमुखी होस् र तपाईँको देशलाई पाल्न सक्ने भने त अहिले के छ, निर्वाहमुखी खेती हो। पर गुजर बसर गर्ने, उब्जाउने, आफू खाने, पेट पाल्ने, त्यो भइरहेछ। अहिले तपाईँको मधेसको एक कट्ठामा लगानी तपाईँको खेती गर्नको लागि कति पर्छ र त्यसको उब्जा कति हुन्छ यदि जोड्ने हो भने लगभग बराबरमा जान्छ लगानी र त्यो आम्दानी। अब त्यस्तोमा को जीवनयापन तपाईँको आफ्नो जीवन समर्पित गर्छ कृषिमा। अब भन्छन् हामीले कृषिले त पेटै पाल्न सक्दैनौँ, त अर्को क्षेत्रमा गइरहेछ। अनि युरोप अमेरिकामा अहिले जानुहोस्, कृषि उद्योग तपाईँको कति ठुल माथि गएछ। हजुर, तर हामी कहाँ त्यस्तो छैन, अर्थतन्त्रै राम्रो भएको छैन। हजुर, यो छ नि, मैले थोरै हजुरलाई हिजोको कुरा, हाम्रो मधेसको हिजोको कृषि चाहिँ थोरै कट्याउनु मन लाग्यो हजुरलाई। हिजो चाहिँ कस्तो थियो, अलिकति यहाँ त अलिकति भुक्तभोगी होइन। हिजो जस्तो हामीहरू खेतीमा हेर्थ्यौँ नि मधेसमा, हजुर, परम्परागतै हुँदाखेरि त्यो आवश्यकता किसानको बढी थिएन। जस्तो अहिले जति आवश्यकता क्रिएट गरेछन् अहिले जुन औद्योगिक अर्थतन्त्रले जुन उपभोग मुखी जनतालाई बनाइसकेको छ, त्यो बेला आवश्यकता थिएन। हामीहरू बच्चामा हेर्थ्यौँ, हामी कहाँ घरमा नुन बाहेक अरू केही किनिँदैन थियो लगभग। हजुर, नुन मात्रै बाहिरबाट किनिन्थ्यो। त्यो धान आफ्नै खेतको, चामल आफ्नै खेतको, गहुँ आफ्नै खेतको, कोदो आफ्नै खेतको, दाल आफ्नै खेतको, बदाम आफ्नै खेतको, तोरी आफ्नै खेतको, त्यही तोरीलाई पेलेर तेल बनाउने, अनि त्योबाट आएर खैरोलाई त्यो चाहिँ गोरुलाई खुवाउने, सबै आफ्नै खेतको हुन्थ्यो। उखु आफ्नै खेतमा, त्यो चिनी पनि किन्नु नपर्ने, त्यसैको सकर बनाएर खाने। त्यो तपाईँको केही किन्नै नपर्ने तपाईँको हामीहरूको घरमा थियो। त त्यस्तो अवस्थामा अहिले के छ भने अब हामीलाई सबै कुरा किनेर खानुपर्ने छ। चावल पनि किन्नुपर्ने, दाल पनि किन्नुपर्ने, गहुँ पनि किन्नुपर्ने, चिनी पनि किन्नुपर्ने, जे पनि तपाईँको किनेर खाने यो उपभोगमुखी जुन हाम्रो संस्कृति बढायो त्यो तपाईँको पुँजीवादी अर्थतन्त्रको देन हो। यो पुँजीवादी अर्थतन्त्रले हामीलाई उपभोगवादतिर लान्छ। अनि हामी जुन आफ्नो उत्पादन थियो त्यो उत्पादन बिस्तारै किन घटिरहेछ, किनभने खेतीमा लागेका मान्छेहरू विस्थापित हुँदै गइरहेछ। किसानलाई प्रोत्साहन गर्ने, किसानलाई आय आर्जन बढाउने कार्यक्रम सरकारले लान सकेन। सबै वस्तुको मूल्य अहिले किसानले उब्जा गर्छन्, धान, गहुँ, मकै, कोदो, तोरी लगायतका बालीहरू, उखुहरू, त्यो सबैको मूल्य सरकारले तोक्न सकेको छैन। तोक्छ पनि कति, जति उसको लगानी छ। त्यो किनभने सरकारले त्यो बाली किनेर आफै खान्छु भन्छ, त्योभन्दा बाहिर निर्यात त गर्दैन। आफै खानको लागि पुग्दैन भने निर्यात कहाँबाट गर्छ? त्यसैले किसानको उत्पादन बढाएर त्यो कृषिलाई तपाईँ निर्यात गर्नुभयो भने बल्ल त आम्दानी हुन्छ, त्यो के भन्छ औद्योगिक उत्पादनहरू हुन्छ।
कि तपाईँको उत्पादन जस्तो जुटहरू हुन्छ, उखुहरू हुन्छ, त्यो औद्योगिक उत्पादन हुन्छ, त्यस्तै तपाईँको दलहन तेलहन उत्पादनहरू हुन्छ, त्यो उत्पादनलाई बेच्न सकिन्छ। र खाद्यान्न उत्पादन त आफू खानको लागि मात्रै हो। त्यसैले तपाईँ कुन उत्पादनलाई बढाउने हो कि किसानको आय बढ्छ। हामी त पिछडा वर्गबाट 2061 सालमा नै किसानलाई खेती जस्तो अहिले अब असार थियो, अब गयो असारमा धान रोप्नुपर्छ, बाली लगाउनुपर्छ, या तपाईँको कार्तिकमा गहुँ गर्नुपर्छ, अरू तेलहनहरू तपाईँको हुन्छ नि खेतीहरू। त्यो खेती गर्नको लागि किसानलाई बिउ खाद किन्नको लागि पैसा हुँदैन। सही कुरा पनि। अनि हामी के भन्दैथ्यौँ, किसानलाई कसैको 1 बिघा खेत छ, कसैको 2 बिघा छ, कसैको 5 बिघा छ, कसैको 10 कट्ठा छ भनौँ, त तिनीहरूले कसरी खेती गर्ने, लगानी गर्नको लागि पैसा हुँदैन। अब समयमा उसले बिउ राम्रो किन्न सक्दैन त घरमै भएको पुरानै बिउ प्रयोग गरिदिन्छ। तपाईँको खाद उसँग हुँदैन, उनी अब के गर्ने छैन भनेर छोडिदेऊ, अब राम्रो खाद दिनु भने थोरै खाद दिएर, किनभने त्यसमा त विभिन्न किसिमको दिनुपर्छ खादहरू, त्यो दिन सक्दैन। समयमा उसलाई अरू औषधिहरू के अरे कीटनाशक औषधिहरू हुन्छ, अरू तपाईँको के भन्छ अरू विभिन्न खेती गर्नको लागि चाहिने आय उसँग हुँदैन। के भन्छ किसानसँग नभएपछि हामी के भन्यौँ, किसानलाई पनि जुन अहिले पहिले नै हामी सबभन्दा पहिला देशमा हामी सरकारबाट सहुलियत कर्जाको कुरा उठाएको कि 3% ब्याजमा किसानलाई बिना धितो चाहिँ लोन दिनुस्। अहिले जुन युवालाई दिइरहेछ नि 20 लाखसम्म महिलालाई, त्यो चाहिँ किसानलाई पनि त्यो 3%मा लोन दिनु पर्यो 20 लाखसम्म। त्यो लोन दिएपछि के हुन्छ नि, किसानले उसको अरू साइडमा खेतीलाई कसरी स्तरीय बनाउने त्यतातिर काम गर्छ। अनि त्यो त्यसपछि अहिले बिमाको कुरा, कृषि बिमाको कुरा किसानलाई थाहै छैन, त्यो पनि पैसा तिरेर त्यो कृषि बिमा त्यहाँका स्थानीय निकायले निःशुल्क गरिदिनु पर्यो सबै किसानले। अनि बल्ल त्यसले लाभ पाउँछ र जानकारी पनि छैन। त्यसपछि हामी पहिले 61 सालदेखि यो माग हामी गरिरहेछौँ किसानको लागि। त्यसपछि तपाईँको किसानलाई तपाईँको किसान क्रेडिट कार्डको हामी व्यवस्था कुरा गरेछौँ। यो किसान क्रेडिट कार्ड के हो भने कि जस्तो अहिले असारमा धान खेती गर्नको लागि कुनै किसानले सरकारले तोक दिने 1 बिघा खेतमा हामी 1 लाखको क्रेडिट कार्ड दिन्छौँ। यदि सरकारले तोक्यो भने 1 लाख रुपैयाँ उसले असारमा या जेठमा लिने। अनि उसले चाहिँ के गर्नुपर्छ भने 1 लाख बराबरको बाली सरकारले बेच्नुपर्छ। त्यो 1 लाख लियो भने 50,000 लियो भने 50,000 को, 25,000 लियो भने 25,000 को, इक्जाम्पल एउटा भन्दैछु यदि तोकेको अंशमा। यदि 1 लाख किसानले लियो भने 1 लाखको बाली उसले 2टा बालीको दिनुपर्छ। त्यो मङ्सिरमा अब धान हुन्छ, अनि तपाईँको चैतमा गहुँ भइहाल्छ, दलहनहरू पनि भइहाल्छ। अनि यो असारदेखि चैतसम्म किसानले चाहिँ त्यो 1 लाख रुपैयाँ लिएको बराबरको बाली सरकारले दिनुपर्छ। अनि दियो भने उसले 1 लाखको बाली पनि बेच्ने बजार पायो। अनि सरकारले पनि 1 लाखसम्मको हामीले आउँछ नै भने पायो। अनि त्यो बाली लिएर सरकारले तपाईँको निर्यात गर्न पायो, अनि सरकारले पनि कमाउन पायो, अनि त्यो नाफा चाहिँ किसानले पनि दिन पायो। त्यो क्रेडिट कार्डको यो सिस्टम हुन्छ। अब यो सरकार यो नीति निर्माण तहमा बस्नेहरूले यो कामै गरिरहेको छैन। अनि के भन्छ भने हैन यो गर्छौ के यता बिउमा अनुदान दिने मलमा अहिले कृषिको बजेट जति छ अहिले 57 अर्ब कि 58 अर्ब भन्छ, जबकि यसपालि कृषि वर्ष सरकारले घोषणा गरेको छ कृषि उत्पादन वर्ष, अनि बजेट घटाइदिएछ। ल हेर्नुस् यो सरकारको काम कृषि उत्पादक वर्ष घोषणा गर्ने, अनि पहिलाको पोहोर साल भन्दा पनि बजेट घटाइदिने, अनि त्यो कृषि उत्पादन वर्ष मनाउँछ। अनि त्यो जति बजेट छ नि 57 अर्ब कि कति 58 अर्ब अहिले बजेट छ यसपालि, त्यो बजेटको आधा त तपाईँको मलको अनुदानमै गइहाल्छ। अब त्यो यो कृषि विकासको काम के हुन्छ? यो सरकारको कामै हो ठग्ने। तपाईँको म तपाईँले एउटा उदाहरण भन्छु। एउटा म इन्टरभ्यू सुन्दै थिएँ। त्यो एउटा त्यो बेला कुन मन्त्री हुनुहुन्थ्यो, ईश्वर पोखरेलजी। अनि उसले के भन्दै थिए कि नेपालमा कृषि विकासको लागि खासै गर्नु पर्दैन, टुरिज्म र अर्थ जलस्रोतको लागि गरे हुन्छ भनेर। अब मानसिकता त्यस्तो छ। जुन देशको रिड तपाईँको जीडीपी को 39% कृषिबाट आइरहेछ, त्यसको विकास गर्नु हुँदैन एउटा मन्त्रीले भन्छ। अब त्यो कसरी विकास हुन्छ भन्ने कुरा हो के। त्यसैले तपाईँले अहिले किसानलाई
म एउटा कुरा हामीहरू त्यो सुरुदेखि उठाइरहेकोमा यो क्रेडिट कार्ड एउटा धेरै महत्त्वपूर्ण रहेको छ किसानको लागि। त्यो यदि लागू भयो भने किसानले आफूले उब्जाएको बाली बेच्ने ठाउँ पनि पायो, सरकारले पनि किन्ने आधार भयो, अनि त्यसलाई व्यापारीकरण गर्न मिल्यो। अनि क्रेडिट कार्ड पाएपछि किसानले समयमा उसँग पैसा हुन्छ अनि त्यो लगानी गरेर राम्रो खेती पनि गर्छ, उब्जा पनि राम्रो बढ्छ, अनि त्यो सरकारले किन्ने ठाउँ पनि आधार पनि पायो, किसानले बेच्ने आधार पनि पायो। सबै एउटा एकदम भनौँ कि त्रिपक्षीय एउटा लाभको कुरा भयो, लाभको कुरा हो। मैले हजुरलाई थोरै उ गरेँ। अब यो छ नि यहाँले महत्त्वपूर्ण एउटा समाधानको एउटा महत्त्वपूर्ण उपाय पनि बताइदिनु भयो यहाँले। किसानलाई क्रेडिट कार्ड दियो भने हाम्रो देशको कृषि बढ्छन् भन्ने एउटा उपाय नै किसानलाई र अनि राज्यलाई पनि सुल्झाइदिनु भयो। यति मात्र होइन, अब हामी यहाँले एउटा समाधानको बाटो दिनुभयो। अब हामीसँग कृषिको समस्या चाङैचाङ भइरहेको छ, आइरहेको छ। अब हामीले निराश होइन, अब चाहिँ हामीले आशावादी भएर देशको कृषिलाई, आफ्नो देशको कृषिलाई र नेपाली जनतालाई खुवाउने अन्न उत्पादन गर्नलाई चाहिँ हामीले अथवा देशको अर्थतन्त्रलाई समृद्ध बनाउन देशको कसरी चाहिँ उठाउन सक्छ यहाँले चाहिँ यसरी यो यहाँले जसरी विश्लेषण गर्नुभयो नि एउटा महत्त्वपूर्ण विश्लेषण दिनुभयो। र अब चाहिँ हामीले हाम्रो समृद्ध नेपाल बनाउनको लागि कृषिको माध्यमबाट के गर्नुपर्छ जस्तो लाग्छ? त्यसको के हो भने पहिला त हामी अर्थनीतिलाई बुझ्नुपर्ने हुन्छ। हजुर। त्यो विगतमा हाम्रो जुन किसानहरू थिए र अहिले पनि किसानमा छन्, उनीहरू अहिले पनि त्यो कृषि अर्थतन्त्रमा नै आफूलाई आफ्नो सोच शैलीलाई राखेको छ। तर संसार तपाईँको औद्योगिक अर्थतन्त्रमा गइसकेको छ, अब त तपाईँको डिजिटलाइज युगमा प्रवेश गरिसकेको छ। तर किसान तपाईँको गाउँको किसान अहिले पनि त्यही परम्परागत खेतीमा र कृषि अर्थतन्त्रमा निर्वाहमुखी र बसेका छन्। त्यसले गर्दा उसको आय स्तर वृद्धि हुन सकेको छैन। हामीले त्यो अर्थतन्त्रलाई बदल्नको लागि र त्यसलाई कृषिलाई आयमुखी बनाउन र किसानलाई बढी आम्दानी बनाउनको लागि सरकारले कार्यनीति नै बनाउनु पर्छ। तपाईँको सचेतता प्रोग्रामै चलाउनु पर्छ सरकारले प्रत्येक वडामा गएर। म त भन्छु अहिले सरकारले के गरेछ भने पालिका स्तरमा कृषि सूचना केन्द्र राखेको छ। म भन्छु वडा स्तरमा त्यो कृषि सूचना केन्द्र हुनुपर्छ। त्यो कृषि सूचना केन्द्र वडा स्तरमा भएपछि त्यहाँ फेरि उसले के गर्नुपर्छ, त्यो कृषि त्यहाँ वडा स्तरले तपाईँको भूमिको परीक्षण गर्नु पर्यो कि कुन कुन ठाउँमा कुन कुन खेती उब्जा हुन्छ, कस्तो किसिमको त्यसपछि मलको प्रयोग गर्नुपर्छ त्यो किसानलाई जानकारी दिनु पर्यो। र किसान त्यहाँ बेला बेलामा लाग्ने रोगबारे त्यसको समाधानको लागि त्यो कृषि केन्द्रले सरकारबाट त्यसलाई किसानलाई सूचना दिनु पर्यो। त्यसले त्यो वडा स्तरमा कृषि सूचना केन्द्र नभएर किसानलाई कहाँ जाने सल्लाह लिनको लागि, सुझाव लिनको लागि, वैज्ञानिक आधार खोज्नको लागि कोसँग कुरा गर्ने उसँग छँदै छैन। त्यसैले वडा स्तरमा कृषि केन्द्र सरकारले सञ्चालन गर्नुपर्छ र त्यहाँ कृषि विज्ञको उसले राख्नुपर्छ। र एउटा अर्को हाम्रो माग के रहेछ भने त्यो वडा स्तरमा किसान फोन इन कार्यक्रम एउटा देशमा सुरु हुनुपर्छ कि जस्तो तपाईँ किसानलाई अहिले यो बालीमा यो रोग लाग्यो, अहिले त डिजिटलाइजको जमाना हो, उसले ठ्याक्कै मोबाइलबाट फोटो खिचेर त्यो पठाइदिनु हो कि सूचना केन्द्रमा, अनि फोन गरेर निःशुल्क फोनको व्यवस्था सरकारले दिनुपर्छ कि है मेरो चाहिँ यो यस्तो बाली भइसक्यो, यसमा के हामी रोग के हुन्छ भनेर। त्यो या त कृषि सूचना केन्द्र वडा स्तरमा हुन्छ, उसले समाधान बताइदिन्छ, होइन भने कृषि सूचना केन्द्रमा त्यो दिनुपर्छ। र एउटा निःशुल्क फोन इन कार्यक्रम किसानको लागि सरकारले सञ्चालनमा ल्याउनुपर्छ तत्काल, जसले गर्दा किसानले अब फोन गरेर मलाई अहिले छ यो समस्या छ, कसैले खाँदै नपाएको, बिउ नपाएको, सिँचाइ नभएको खेती अब के गर्ने, कुन बाली बढी उब्जिन्छ, कुन बिउ प्रयोग गर्दा हुन्छ, कुन तपाईँको मल प्रयोग गर्दा कति गर्दा हुन्छ भन्ने कुराहरूको जानकारी त्यो लिन पाओस् भनेर एउटा फोन इन कार्यक्रम चाहिँ तपाईँको सुरुवात सरकारले गर्नुपर्छ। तपाईँहरूको यो राष्ट्रिय पिछडा वर्ग महासङ्घले एउटा पिछडा वर्ग महासङ्घ भनेको एउटा किसान र
कृषि गर्ने वर्गकै एउटा प्रतिनिधित्व गर्दछ यहाँहरूको संस्थाले। तपाईँहरूले चाहिँ यो तराई अथवा मधेसमा चाहिँ कृषिको माध्यमबाट उहाँहरूलाई चाहिँ हजुरहरू सम्बद्ध जुन पिछडा वर्गको कार्यक्रमहरू चाहिँ कसरी के गरिरहनु भएको छ अलिकति यो पनि जानकारी पाऊँ न। होइन, हाम्रो के छ भने हाम्रो यो पिछडा वर्ग ओबिसी हो। त्यसले चाहिँ हामी यो भित्रका जुन जातहरू छन्, एकदम समुदाय छन्, यो प्राय कृषि पेसामै अधिकांश डिपेन्ड रहेको छ। केही व्यापार व्यवसायमा पनि छन्। तर यिनीहरूको हक हित अधिकार र राज्यमा जनसङ्ख्याको आधारमा सहभागिताको हाम्रो सङ्घर्ष हो, लडाइँ हो कि यो वर्गको समुदाय यो देशको आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, न्यायिक क्षेत्र, सुरक्षा क्षेत्र, प्रशासनिक क्षेत्र, सबै क्षेत्रमा सङ्ख्याको आधारमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ। त्यो चाहिँ हाम्रो सङ्घर्ष हो, लडाइँ हो। यदि दिएन भने त्यस विरुद्धमा हामी लड्छौँ, सङ्घर्ष गर्छौँ। त्यो हाम्रो नीति हो। त्यो नीतिमा हामी अगाडि बढेका छौँ। तर हाम्रो मूल ठाउँ कहाँ छ भने कि हाम्रो समुदाय किसान समुदाय हो। एकदम किसान समुदाय भनेको खेती गर्ने समुदाय हो। र त्यो खेतमाबाट हामीले पहिला भन्थ्यो किसान सुन फलाउँथ्यो भन्थ्यो कि। एकदम किनभने जोसँग बढी अन्न उब्जिन्थ्यो उही धनी कहलाउँथ्यो। अब समय बदलियो। अब जोसँग बढी नगद पैसा छ ऊ धनी कहलाउँछ, बढी अन्न उब्जाउने त गरिब कहलाउँछ के। कुरा बदलियो। अब हामी किसानलाई फेरि पनि त्यो अन्न उब्जाउने भनेर त्यो खेतबाट सुन उब्जिन्छ भनेर त्यो चाहिँ हामी परम्परा विकास होस् भन्ने हाम्रो चाहना हो। त्यो चाहिँ कसरी हुन्छ त्यो चाहिँ फेरि ठुलो प्रश्न हो। त्यसको लागि अहिलेको कृषि नीति, अहिलेको कृषि व्यवसाय गर्ने जुन पद्धति र तरिका छ त्यो बदल्नुपर्छ। अहिलेको तरिकाबाट त्यो खेतबाट सुन फलाउन सक्दैन। त्यो खेतबाट सुन फलाउनको लागि तरिका बदल्नुपर्छ र अहिले जुन जति उत्पादन हुन्छ त्यो उत्पादनलाई 3 गुणामा लानुपर्छ। 1 गुणा होइन, दोबर होइन, 3 गुणा। अहिले यदि किसानले 1 कट्ठाबाट यदि तपाईँको भनौँ न 2 कुन्टल उब्जा गर्छन् भन्ने त्यसलाई 6 कुन्टलमा कसरी लाने, त्यो पद्धति त्यो तरिका अपनाउनु पर्छ र त्यो हुन्छ पनि। त्यस्तो तरिका युरोप अमेरिकामा भइरहेको छ। इन्डिया तपाईँको भारतमा पन्जाबले पुरै तपाईँको 1.5 अरब जनसङ्ख्यालाई खुवाइरहेछ। पन्जाब र हरियाणाले। हाम्रो यति ठुलो मधेसले हामी 3 करोडलाई खुवाउन सक्दैनौँ। निश्चित रूपमा त्यो चाहिँ सक्छ। तर मधेसप्रति जुन यो राज्यको जुन नस्लीय भेदभाव गर्ने चिन्तन र सोच छ त्यो बदल्नुपर्छ र मधेसको भूमि विकास भयो भने मधेसी विकास हुन्छ, मधेसको आर्थिक सम्पन्नता बढ्छ भन्ने जुन ईर्ष्या गर्ने यिनीहरूको सोच छ राज्य सत्ताको त्यो बदल्नुपर्छ। मधेस विकास भयो भने देशकै विकास हुन्छ, मधेसी धनी हुन्छ भने देशकै जनता धनी हुन्छ भन्ने सोच यिनीहरूसम्म जब आउँदैन तबसम्म यिनीहरूले मधेसको विकासमा काम गर्दैन। यिनीहरू अहिले भनौँ न कृषिको विकास, कृषि मधेसमा खेती हुन्छ नि, तराईमा खेती हुन्छ। तर अहिलेको कृषि बजेट मधेसभन्दा बढी पहाडमा खर्च गर्छ यिनीहरू। पहाडमा त तपाईँको टुरिज्म विकास गर्ने हो, जलस्रोतको विकास गर्ने हो, जुन खानीहरू छ त्यसको अनुसन्धान गरेर अन्वेषण गरेर फाइदा लिने हो। कृषिको विकास त मधेस तराईमा गर्ने हो। तर यिनीहरू कृषिको विकास कहाँ गर्छ? पहाडमा गर्छ, बजेट गर्छ। त्यो किनभने भ्रष्टाचार गर्न, ठग्नको लागि। कृषिको नाउँमा भ्रष्टाचार गर्ने, खेतीमा गयो यसरी टेस्टिङ गरियो, यो गरियो, उब्जा त कम हुन्छ भएन भनेर बजेट सकाउनको लागि पहाडमा बजेट लान्छ। मधेसमा बजेटै दिँदैन, मधेसमा कार्यक्रमै दिँदैन, किसानलाई जनचेतनाको कार्यक्रमै हुँदैन, त्यस जानकारीमूलक कार्यक्रमै गर्दैन। त्यसैले यिनीहरूको नीति, राज्यको जुन मधेसप्रतिको जुन विभेदको नीति रहेको छ त्यो विभेदको नीतिको शिकार मधेस भएको छ र त्यसको असर कृषिमा पनि परेको छ। एकदम महत्त्वपूर्ण, यहाँले धेरै महत्त्वपूर्ण कुरा बताइदिनु भयो कि मधेस अहिले सरकारको राज्यको विभेदमा परेको छ भन्नुभयो। यो लगभग अब देशले अब कसरी अगाडि बढ्छ, अब यो अवस्थामा कसरी अगाडि बढ्छ हाम्रो मधेसको कृषि भन्ने यहाँले गम्भीर चिन्ता पनि हो यहाँको। यहाँले यही कुरा राख्दै मैले अर्को कुरा उठाउनु खोजेको चाहिँ पहाडमा जमिन प्रशस्त बाँझोपन भइरहेछ। पहाडमा
तराईमा चाहिँ यो एउटा यस्तो वर्ग छ जोसँग जमिन छ उसले कृषि गर्दैन, पहाडमा पनि त्यही समस्या छ। तराईको यो समस्या चाहिँ कस्तो छ हजुरले अलिकति बताइदिनु। मधेसमा तपाईँको अहिले मध्य प्रदेशकै कुरा मात्रै गर्ने हो भने हजुर 8 जिल्लाको 3,72,888 हेक्टर खेतीमा धान खेती गरिन्छ। हजुर तपाईँको मधेसको एकदम। तर भए पनि मधेसको 18% जनसङ्ख्या गरिबीको रेखामुनि छ देशको तपाईँको। त्यसमा अधिकांश मधेसकै छ। हजुर मधेसमा गरिबी यति चरम छ हजुर कि उसले अब आफू खाने पहिला कि म शिक्षा लिने कि औषधि उपचार गराउने। हजुर त पहिला त कुनै पनि बुवा आमाले बच्चाको सासको लागि काम गर्छ कि त्यो बाँच्ने कसरी, त त्यसको खुवाउने अनि पो सास चल्छ। शिक्षा र स्वास्थ्य सेकेन्डरी कुरामा पर्छ। हजुर त अहिले जुन मधेसले पुरै देशलाई पहिला पढाउँथ्यो, हजुर अहिले त्यो मधेसको शिक्षाको स्तर खसेको छ। हजुर किनभने त्यो आम्दानी जुन मधेसको जनता थियो नि उसको आम्दानीको हुने ठाउँ तपाईँको खेत थियो। हजुर किनभने किसान हो यिनीहरू। त्यो खेतबाट हुने आम्दानी घट्यो अनि यहाँ सबै कुरामा महँगाई बढ्यो। महँगाई बढेर अब किसानलाई त खेतीको उत्पादनबाट पुग्दैन। नपुगेपछि अब के गर्ने भनेर अब त विदेश जाने, छोराछोरीलाई विदेश पठाउन थाले। छोराछोरीहरू विदेश जान थालेपछि भएको थोरै खेत पनि गर्नको लागि मजदुर नपाउने अवस्था भयो। हजुर अनि बुढा आमा बुवाले खेती कसरी गर्ने, युवा जम्मै छोराछोरी विदेशमा छोराहरू। हजुर एकदम। अनि खेत तपाईँको बाँझो किन नहुने भने यहाँ तपाईँ रोजगार नदिने, आम्दानी नहुने भएपछि त्यो बाहिर गयो। जहाँसम्म पहाडको कुरा गर्नुभयो, बाँझो पहाडमा खेत छ भनेर। हजुर त पहाडमा त्यहाँ के उब्जा गर्न सकिन्छ त्यसको एनालाइसिस नगरिकन सबैले धानै फलाउँछु, सबैले गहुँ नै फलाउँछु भन्न थालेपछि सबै ठाउँमा धान गहुँ त उब्जिँदैन नि। पहाडको भूमिमा सिँचाइको हुन्छ कि त्यो भूमि के को लागि हो, त्यहाँ त जडीबुटीको खेती गर्नुहोस्। हजुर एकदम। अनि पो त्यसबाट बढी आम्दानी हुन्छ। त्यो जडीबुटीको खेती गर्ने ठाउँमा तपाईँ धान उत्पादन गराउने, अनि धान उत्पादन हुने ठाउँमा त्यहाँको मान्छेलाई विदेश पठाइदिने, अनि हुन्छ कति उब्जा हुन्छ कसरी तपाईँको। यो राज्यको तपाईँको कुन ठाउँमा के काम गर्ने, हजुर त्यो यसको नीति नै स्पष्ट छैन। त्यो नीति स्पष्ट नभएपछि अनि काम कसरी गर्ने, काम राम्रो कसरी हुने। त्यसैले यो राज्य तपाईँको बिग्रिनुको, असफल हुनुको कारण यिनीहरूको के हो भने यहाँ तपाईँको सबै ठाउँमा तपाईँको कृषि विज्ञले काम गर्ने हो। हजुर गाडी बनाउने ठाउँमा इन्जिनियरले काम गर्ने हो, हस्पिटलमा डक्टरले काम गर्ने हो। तर सबै ठाउँमा तपाईँ मन्दिरमा पूजा गर्ने पुजारीलाई राखिदिनु हो भने उसले कसरी तपाईँको कृषि विज्ञको काम गर्छ र कसरी तपाईँको डाक्टरीको काम गर्छ र इन्जिनियरको काम गर्छ। तर यिनीहरूको काम हो सबै ठाउँमा मन्दिरको पुजारी राखिदिने अनि देश चलाउने। अनि मन्दिरको पुजारीले देश चलाउन सक्दैन, विज्ञ चाहिन्छ। यो विज्ञ तपाईँको कृषि विकासको लागि कृषि विज्ञ चाहिन्छ, आर्थिक विकासको लागि अर्थविधि चाहिन्छ। त्यो कुरा राज्यले सोच्नु पर्ने हो। तपाईँको मन्दिरको पुजारीले देश चलाउन सक्दैन। हजुर सर, हामी कार्यक्रमको अन्तमा आएका छौँ। यहाँलाई अहिलेसम्म भनिरहनु भएको कुरा असाध्यै मनन योग्य छ र देशको लागि यो नभई नहुने कुराहरू गरिरहनु भएको छ। अब अन्तमा हाम्रो देशको कृषिलाई समृद्ध बनाउन र यही कृषिबाट हाम्रो देशको अर्थतन्त्रलाई उन्नत बनाउन हामीले के गर्नुपर्छ संक्षिप्तमा अलिकति बताइदिनुहोस्। सबभन्दा पहिला त मधेसको भूमिलाई बचाउनुपर्छ। हजुर त्यो बचाउनको लागि अहिले जुन चुरेमा विनाश गरिएको छ, वन जङ्गल काटेर तपाईँको बसोबास बसाएको छ, सुकुम्बासीको नाउँमा जमिन वितरण गरिएको छ, त्यो चाहिँ बन्द हुनुपर्छ। हजुर अब के हुन्छ भने संरचना पनि विकास गर्दाखेरि हामी रोड कहाँ बनाउने, बजार कहाँ बनाउने, बस्ती कहाँ बसाल्ने, हाम्रो भूमिको भौगोलिक अनुसन्धान गरेर नै यो कामहरू गर्नुपर्छ। तर यहाँका मन्दिरका पुजारीहरूलाई त्यति ज्ञान छैन कि म चाहिँ कुन ठाउँमा त्यो बजार बसाउने हो, कुन ठाउँमा बस्ती बठाउने हो, कुन ठाउँमा तपाईँको संरचना निर्माण गर्ने हो। त्यो अनुसन्धान नगरिकन यिनीहरूले सिधै तपाईँको मध्य पहाडी राजमार्ग बनाइदियो। त्यो राजमार्ग निर्माण गर्नुले त्यति ठुलो क्षति त पुगेन, तर त्यो छेउमा जुन बस्ती बस्यो
हजुर बजार बस्यो त्यो चाहिँ जङ्गलको विनाश गर्दै गयो। हजुर चुरे भावरको विनाश गर्यो। त्यसले गर्दा के हो भने त्यो हाम्रो त मधेसको लागि त रिचार्ज हुने ठाउँ हो, पानी रिचार्ज हुन्छ, त्यसले गर्दा त्यहाँ पानी दिन्छ। अहिले पूर्व पश्चिम हाइवेको दुई छेउमा आजदेखि 15 वर्षभन्दा 20 वर्ष अगाडिदेखि तपाईँको पानी बन्द हुन्थ्यो। हजुर त्यो सबैलाई थाहा छ, तैपनि यिनीहरूले कुनै ध्यान दिएन, अहिले पनि ध्यान दिइरहेको छैन। त्यस कारणले पहिला त भूमि बचाउनु पर्छ र त्यो भूमि बचाएपछि त्यो मधेसको त्यो खेतलाई कसरी उब्जाउ बनाउने, बढी उब्जापूर्ण त्यो खेत कसरी हुन्छ, के वैज्ञानिक आधार त्यसमा खडा गर्नुपर्छ, त्यसको लागि तपाईँको वैज्ञानिक खेती भनौँ न त्यो अहिलेको कृषिलाई व्यावसायिक होइन औद्योगिक बनाउनु पर्ने आवश्यकता छ। हजुर यसपालि एउटा कुरा अर्को म भनिदिन्छु, औद्योगिक बनाउनु पर्ने हुन्छ। त्यसपछि तेस्रोमा कृषि गर्नको लागि जुन उपकरणहरू चाहिन्छ त्यो उपकरणलाई तपाईँको सरकारले भन्सार छुटमा उनीहरूले उपकरण ल्याउन दिनु, या त तपाईँ निर्माण गरेर दिनुहोस्। तपाईँसँग छैन भने बाहिरबाट तपाईँ उपकरण ल्याउनलाई छुट दिनुपर्छ, भन्सार छुट दिनुपर्छ। त्यो कुरा हो, एकदम महत्त्वपूर्ण। यो अन्तिम प्रश्न यहाँलाई, यो मध्य प्रदेश यसपालि जलवायुको प्रकोपमा परेको छ। यसपालि समयमा रोपाइँ हुन सकेन, पानी परेन राम्रोसँग। यी कुराहरू सरकारले समेत यसलाई चाहिँ सङ्कटकै अवस्थामा हेरियो। यहाँले चाहिँ त्यहीँको बासिन्दा, त्यही मध्य प्रदेशकै व्यक्तित्व भएको नाताले यो अहिलेको जलवायु परिवर्तन अथवा यो पानी नपरेर चाहिँ खेती गर्न, धान रोप्न नसकेको अवस्थालाई कसरी हेरिरहनु भएको छ यहाँले? अब त्यो अहिले समयमा धान रोप्न नसक्दाखेरि उब्जामा त कमी आउँछ नै, निश्चित। कति ठाउँमा खेती पनि अब हुन सकेन कतिको, किनभने उसले बिउ तपाईँको सुकिसक्यो अनि त्यो रोप्नेको बिउ नै भएन। अब यताउति गरेर अब बलजफ्ती खेती त गएछ तर अन्तिममा भयो, जसले गर्दा उब्जामा असर त पर्छ। जति धान उब्जिनु पर्ने थियो त्यति उब्जेन, अब चाहिँ उब्जिने छैन त्यति पहिला जस्तो। किसान त त्यति खुसी त छैन, निराशै हो। त्यो घाटा भएकै छ किसानलाई। एक त त्यतिकै घाटामुखी खेती छ अहिले, निर्वाहमुखी खेती यसपालि चाहिँ त्यो घाटामुखी खेतीमा गयो। निर्वाहमुखी खेती घाटामुखी भएपछि अब किसानको मनोबल त कसरी ठिक हुने हो, राम्रो हुने कुरै भएन। तर राज्यले, म अन्तिममा पनि एउटै कुरा भन्छु, यसको सबैको दोषी तपाईँको राज्य हो के। किसान त अज्ञानी छन्, उसँग न शिक्षा छ न चेतना छन् कि खेतीमा परम्परागत रूपमा वैज्ञानिक रूपमा कसरी उब्जा बढाउने र त्यो उब्जेको बालीलाई कसरी बेच्ने, त्यो दुईटै कुरा छ। तपाईँ हेर्नुहुन्छ कतिपय खेती तरकारी तपाईँको दूध फालिदिन्छ। अब यो बेच्ने ठाउँ पनि छैन किसानलाई धेरै उब्जा भएपछि, किनभने इन्डिया लान दिँदैन बेच्नको लागि, यिनीहरू बोर्डरमा अप्ठ्यारो गर्छ। त्यसैले यसलाई रोक्नको लागि राज्य दोषी हो। जबसम्म राज्यको नियत र नीति ठिक हुँदैन, किसान र कृषिको विकास यो देशमा सम्भव छैन। राज्य ठिक हुनुपर्छ। यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँ आएर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। हस्, तपाईँलाई पनि धन्यवाद।